एवं लोकतान्त्रिक विकासमा कोसे ढुङ्गा हुने भारतको विश्वास द्विपक्षीय सम्बन्ध नयाँ उचाइमा लैजान आपसी हितको आधारमा सहकार्य गर्ने भनाई फरक फरक नाम प्रस्ताव भएपछि राज्यपालले मुख्यमन्त्री सभामुख र उपसभामुख चयन गर्न सकेन संघीय समाजवादी फोरमको बैठक जनकपुरमा जिल्लालाई राष्ट्रिय सड़क सञ्चालमा सञ्चालनमा जोड्नु डोल्पाका सांसदको एक मात्र अनुसन्धानका क्रममा आइपिआईले शक्तिको दुरुपयोग गरेको अमेरिकी कंग्रेसको पराजित गर्दै नेपाल पुलिसले आहारा गोल्ड कप फुटबलको उपाधि जित्यो मनाङ मर्स्याङदी बुढा सुब्बा गोल्ड कपको उद्घाटन खेलबाट भारतले संविधान कार्यान्वयनका क्रममा भएका तीनै तहको निर्वाचनको सफलता नेपालको स्थायित्व एवं लोकतान्त्रिक विकासमा कोषे ढुंगा हुने विश्वास व्यक्त गरेको छ विदेश मन्त्री सुषमा स्वराज फर्किएपछि भारतीय विदेश मन्त्रालयले नयाँ दिल्लीमा वक्तव्य जारी गरी नेपालको संविधान र तीनै तहको सफल निर्वाचनको औपचारिक रूपमा स्वागत गरेको हो भारतले वक्तव्यमा तीनै तहको चुनावपछि लामो समयपछि राजनैतिक संक्रमणकाल अन्त्य भएको र त्यो नेपालको स्थायित्व र विकासमा कोषे ढुङ्गा बन्ने विश्वास व्यक्त गरेको हो तीनै तहको चुनावमा मधेसी दल सहित जनताको ऐतिहासिक सहभागिता भएपछि भारतले निर्वाचनको सफलताको गर स्वागत गर्दै संविधानको समेत स्वागत गरेको हो चुनावमा वाम गठबन्धनले स्पष्ट बहुमत ल्याएपछि नयाँ सिराबाट सम्बन्ध शुरू गर्न भारत अग्रसर भएको हो भारतीय विदेश मन्त्रालयद्वारा जारी वक्तव्यमा भनिएको छ नयाँ वन्य निर्वाचित लोकतान्त्रिक सरकारसँग द्विपक्षीय सम्बन्ध नयाँ उचाइमा लैजान आपसी हितको आधारमा सहकारी गर्नेछौ प्राथमिकताको आधारमा नै सरकार हामी नेपाल भ्रमणको क्रममा सबै पक्षसँग खुला स्पष्ट र हार्दिक कुराकानी भएको विदेश मन्त्रालयले जनाएको छ भारतीय विदेश मन्त्रालयले सौराष्ट्रको नेपाल भ्रमण सफल र सम्बन्धलाई पारस्परिक हितको उचाइमा पुर्याउन सहयोगी बनेको जनाएको छ नेपाल भारत सम्बन्ध थप सकारात्मक दिशामा गएको टिप्पणी समेत भारतको छ नेपाली कंग्रेसले राष्ट्रसभा सदस्यको निर्वाचनमा अनिवार्य सहभागी हुन पार्टीबाट निर्वाचित प्रतिनिधिलाई सर्कुलर जारी गरेको छ आगामी बुधबार सातवटै प्रदेशमा हुने निर्वाचनमा सहभागी हुन पार्टीका तर्फबाट निर्वाचित भएका प्रदेशसभा सदस्य नगरपालिकाका प्रमुख एवं उपप्रमुख र गाउँपालिकाका अध्यक्ष एवं उपाध्यक्षलाई निर्वाचनमा अनिवार्य उपस्थित भई पार्टीको आधिकारिक उम्मेद्वारलाई मतदान गर्न निर्देशन दिएको पार्टी मुख्य सचिव कृष्ण पौडेलले बताउनुभयो कंग्रेसले जारी गरेको विज्ञप्तिमा भनिएको छ जनप्रतिनिधि स्वदेश तथा विदेश जहाँ भए पनि पर्सि सोमबार भित्र आफ्नो प्रदेशको मतदान स्थलमा उपस्थित हुन तथा उम्मेद्वारसँग निरन्तर सम्पर्कमा रहन निर्देश प्रदेशसभाको बैठक आह्वान गरिएका चारवटा प्रदेशको बैठक कक्ष निर्माणको तयारी अन्तिम चरणमा पुगेको छ भोलि प्रदेश दुई पाँच छ र सातको पहिलो बैठक बस्दैछ प्रदेश एक को भने बोलाइएको छ तीन प्रदेशको गत बिहिबार बसेको बैठकले अन्तरिम कार्यविधि पारित गर्दै सभामुखको निर्वाचनको मिति तय गरिसकेको छ दुई नम्बर प्रदेशको जनकपुर स्थित शैक्षिक तालिम केन्द्रको भवनमा बैठकको सम्पूर्ण तयारी पूरा भएको संघीय संसद सचिवालयबाट खटिएका सहसचिव वंशी राज पौडेलले जानकारी दिनुभयो यस्तै अस्थायी मुकाम तोकिएका प्रदेश छको सुर्खेतमा र सातको धनगढ़ीमा पनि प्रदेश सभाको बैठकको तयारी भइरहेको छ पहिलो बैठक यसको पन्ध्र दिनभित्र सभामुख र उपसभामुखको निर्वाचन गरिसक्नुपर्ने संवैधानिक प्रावधान अनुसार प्रदेशसभाको पहिलो बैठकले सभामुखको निर्वाचनको मिति तय गर्ने कार्यसूची बनाएका छन् संघीय संसद सचिवालयले अर्को व्यवस्था नभएसम्मका लागि संसदीय अभ्यासका लागि प्रत्येक प्रदेशमा सहसचिवको नेतृत्वमा चारजना कर्मचारी खटाएको छ डोल्पाको समग्र समृद्धिको पहिलो मुद्दा लिएर प्रदेशसभाको पहिलो बैठकमा सहभागी हुने तयारीका साथ डोल्पाका प्रदेशसभा सांसद प्रदेश, प्रदेश राजधानी सुर्खेत पुगेका छन् डोल्पालाई राष्ट्रिय सड़क सञ्जालमा जोड्ने सबै स्थानीय तहमा मोटर बाटो पुर्याउने कृषि पर्यटन क्षेत्रको विकासमा पहल गर्ने विद्युत टेलिफोन लगायतका पूर्वाधार विकासका मुद्दा उठाउने उनीहरूको तयारी छ डोल्पालाई समृद्ध बनाउन मोटर बाटो बिजुली टेलिफोन लगायतका भौतिक पूर्वाधार विकासका मुद्दा उठाउने तयारीका साथ सुर्खेत पुगेको समानुपातिक सांसद पद्मी कुमारी डल्पाैपछि पारिएको बेला मूलधारमा ल्याउने प्रयास नै आफ्नो पहिलो प्राथमिकता रहेको प्रदेश सभा सदस्य नन्दसिंह बुढाले भयो डोल्पाबाट प्रत्यक्षमा दुई र समानुपातिकमा एकजना सांसद निर्वाचित भएका छन् देवानी हुन् वा सामान्य फौजदारी मुद्दा न किन नहोस् कानूनमा मिलापत्रको व्यवस्था छ तर पछिल्लो समय सार्वजनिक भएका जघन्य अपराधमा समेत प्रहरीको दबावपछि मिलापत्र भएका घटनाले यो बेला कानूनी राज्यको धजी उड़ाइरहेको छ पीड़ितको इच्छा विपरीत पीड़क संघको लेनदेनमा भएका ती घटनामाथि अनुसन्धान जारी छन् तर नियामक निकाय नै शंकाको घेरामा परेको छ एक रिपोर्ट भनिन्छ लहरो तान्दा पहरो गर्जन छ तर काठमाडौँको दरबार मार्गबाट गर्जिएको एउटा सङ्गीन अपराधले मुलुकका अन्य स्थानमा भएका सोही प्रकृतिका घटनाको लहरो तान्दैछ दरबार मार्ग स्थित मा एक होटलमा गत साता एक किशोरी माथि भएको सामूहिक बलात्कारको घटनामा पीडितलाई न्याय दिलाउनुको साटो प्रहरीकै उच्च पदस्थ अधिकारीबाट लेनदेनमा मिलापत्र भएको सार्वजनिक भएसँगै झन्डै झन्डै सेलाएको सुनसरीको अर्को घटना समेत प्रकाशमा आएको छ घटनामा पीडितलाई दबावमा राखेर रा लेनदेनमा मिलापत्र गरिएको प्रारम्भिक अनुसन्धानमा देखिएको छ संविधान र अन्तर्राष्ट्रिय फौजदारी कानुनका जानकार गोविन्द शर्मा बन्दी न्याय दिन बसेका प्रहरीबाट भएका ती गल्तीलाई गम्भीर अपराधको संज्ञा दिन्छन् गम्भीर प्रकृतिको अपराध भएको हुन्छ जुन घटनामा त्यस्तो घटना चाहिँ कुनै व्यक्तिको विरुद्ध नभएर त्यो राज्यको विरुद्धमा भएको घटना चाहे त्यो बलात्कारको घटना होस् चाहे ज्यान मुद्दा होस् वाफ्टी र सेक्युरिटी सम्बन्धी मुद्दा अपराध हुने भयो

डिए कुनै प्रलोभन बिना मेलमिलापकर्ताको भूमिका निर्वाह गर्ने अधिकार प्रहरीलाई भए पनि दरबार मार्ग र सुनसरीको घटनाले प्रहरी, प्रहरी प्रशासनको धजी उडाएको बताउँछन् पुलिसले त कुनै कुनै मुद्दा भने ठाडो चाहिँ गर्छ त्यो क्षेत्र अधिकारको उल्लङ्घन हुन्छ घोर उल्लङ्घन पुलिसले केवल शान्ति सुरक्षा बाहेक र गर अभियोजन गर्नको लागि लगाउने बाहेक पनि गर्न प्रकृतिका मुद्दाहरू त्यहाँबाट मिलापत्र गर्ने नै होइन सम्बन्धित प्रहरीबाट घटना गुपचुप राख नो जायज तर प्रहरीकै माथिल्लो निकायबाट सुरु गम्भीर अनुसन्धानले आशा पनि जीवितै राखेको छ प्रहरी प्रवक्ता प्रहरीले मिलापत्र नगरेको दावी गर्दैछन् भने अर्कोतर्फ दोषी पाइए हदैसम्मको कारवाही गर्ने आश्वासन पनि दिँदैछन् कारी आए पश्चात यस्ता कुराहरूमा चाहिँ परिवर्तन कार्यालयबाट पनि यस कुरामा चाहिँ आवश्यक अनुसन्धान हुन्छ र अहिले जुन तपाईँले भन्नुभएको केस छ यो केसमा पनि यसमा परिवर्तन कार्यालयको गम्भीर ध्यान ध्यानकर्षण भएको छ र यस सम्बन्धमा वास्तविकता के हो त्यसमा छानबिन भइरहेछ जल्दी कमजोर देखेमा कारवाही हुन्छ धनी गरिब बलिया बाङ्गा र सोझा बीचको सामाजिक खाडल छैन सायद त्यसैको आडमा अहिले पनि अपराधको पारो चढ्दो छ अनि न्यायको कलम भाँचिँदैछ पीडितले भक्कानीदै आफ्नो अस्मिता लुटिएको जानकारी स्वयं प्रहरी कार्यालयमै गरे पनि अधिकृत स्तरबाटै भएको मेलमिलापको सङ्गीन कागज हर्षले भन्दा आँसुले लपतिएको छ आशा गरौ पीडितलाई थप नर्कमा धकेल्न अपराधीको काँध चढेका प्रहरी उच्च अधिकारीले आफ्नै निका सजाय छन् अनि किशोरीले न्याय रेडियो कान्तिपुरका लागि लक्ष्मी घिमिरे काठमाडौँ रिपोर्ट पश्चि कान्तिपुर डायरीमा अब ब्रेकको पालो कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग प्रदेश नम्बर दुईमा संघीय समाजवादी फोरम र राजपा दुवै दलले मुख्यमन्त्रीको दावी गरे पनि उम्मेद्वार चयनमा सकस देखिएको छ जनकपुरमा आज बसेको राजपा संसदीय दलको बैठकले उम्मेद्वारको नामावली तय गर्न सकेन भने संघीय फोरम बैठकमा भने संसदीय दलको नेता चयनबारे छलफल भइरहेको छ फोरमले संसदीय दलको नेता चयनका लागि महासचिव शम्भु झाको नेतृत्वमा तीन सदस्यीय समिति बनाएको छ कार्य परामर्श समितिमा योगेन्द्र यादव र ज्ञानेन्द्र कुमार यादवको नाम तय गरेको फोरमले नेमावेश ली मस्यौदा समितिमा सिंह सरको नाम सिफारिस गरेको छ यस्तै सभामुख र उपसभामुखको अनुपस्थितिमा प्रदेश सभाको अध्यक्षता गर्न सञ्चय माया मोक्तानको नाम सिफारिस गर्ने निर्णय गरेको नेता योगेन्द्र यादवले जानकारी दिनुभयो अहिले संसदीय दलको नेता छनौटका विषयमा छलफल भइरहेको संघीय समाजवादी फोरमले जनाएको छ धारणा राख्ने सदस्यले दलको नेता सर्वसम्मत हुनु नपर्ने बताएका छन् दलको नेतालाई नै मुख्यमन्त्री बनाउने नेता यादवले बताउनु यस्तै राष्ट्रिय जनता पार्टी राजपा बैठक भने मुख्यमन्त्री सभामुख र उपसभामुखका लागि नेताहरूले फरक फरक नाम प्रस्ताव गरेपछि टुङ्गोमा पुग्न सकेन अध्यक्ष मण्डलका नेतासहित प्रदेश संसदीय दलको बैठकले प्रदेश सभाको सर्वदलीय बैठकमा सहभागी हुन सुरिता शाह अभिराम शर्मा र परमेश्वर शाहलाई पठाउने निर्णय गरेको छ यस्तै सभामुख र उपसभामुखको अनुपस्थितिमा सभाको अध्यक्षता गर्ने मण्डलमा नवल किशोर शाहलाई पठाउने निर्णय भएको महामन्त्री मनिष कुमार सुमनले जानकारी दिनुभयो परामर्श समितिमा सुेता शाह र मनिष सुमनलाई पठाउने निर्णय गरेको छ भने नियमावली मस्यौदा समितिमा राम नरेश राई डिम्पल कुमारी झा र रमेश पटेललाई पठाउने भएको छ मुख्यमन्त्री सभामुख र उपसभामुखको विषयमा अनौपचारिक उपस छलफल भए पनि आजको बैठकमा औपचारिक छलफल नभएको महासचिव सुमनले बताउनुभयो थप छलफल गर्न राजपाले भोलि बिहान नौ थक बुला थक बुला थक बजे पुनः बैठक बोलाएको छ दुई नम्बर प्रदेश सभाको बैठक भोलि दिउँसो एक बजेका लागि आह्वान गरिएको छ <San> राष्ट्रिय सभा चुनावका लागि निर्वाचन आयोगको मतगणना मत टोली आज सम्बन्धित प्रदेश प्रस्थान गरेको छ राष्ट्रिय सभा निर्वाचन आगामी बुधबार हुँदैछ प्रदेश नम्बर दुईमा भने सबै आठ जना निर्विरोध भएकाले निर्वाचन गर्नु नपर्ने भएको छ दुई बाहेक अन्य सबै छ वटा प्रदेशमा पाँच पाँच जनाको मतगणना टोली सम्बन्धित प्रदेश गएको आयोग प्रवक्ता नवराज ढकालले बताउनुभयो निर्वाचन हुने छप्पन्न सीट मध्य चौबिसजना निर्विरोध भएका छन् भने बाँकी बत्तीस सीटका लागि बवन्न जना प्रतिस्पर्धामा छन् ठी सदस्य राष्ट्रिय सभामा तीनजना भने सरकारको सिफारिसमा राष्ट्रपतिले मनोनित गर्ने संवैधानिक व्यवस्था छ यसैबीच निर्वाचनका लागि आवश्यक सम्पूर्ण मतपत्र मत मतदान स्थलमा पुर्याइसकेको प्रवक्ता ढकालले जानकारी दिनुभयो राष्ट्रिय सभा निर्वाचन प्रदेश नम्बर एकमा विराटनगर दुईमा जनकपुर तीनमा ललितपुर चारमा पोखरा पाँचमा दाङ छमा सुर्खेत र सातमा डोटीमा हुनेछ निर्वाचनमा दुई हजार छप्पन्न जना कुल मतदाता छन् आयोगले तीन दिनभित्र अन्तिम नतिजा सार्वजनिक गर्ने दावी गरेको छ महोत्तरीबाट चार थान अवैध हतियारसहित प्रहरीले तिनजनालाई पक्राउ गरेको छ बर्दिवास नगरपालिका तीन पाटु गाउँका पैँतिस वर्षीय लेखबहादुर कालीकोटे बर्दिवास नगरपालिका चौधका पचास वर्षीय टङ्कु मण्डल र देवबहादुर हमालका साथबाट सो परिमाणको हतियार बरामद भएको प्रहरीले जनाएको छ प्रारम्भिक अनुसन्धानका क्रममा तिनैजना अवैध शिकारी भएको बर्दिवास प्रहरीका डिएसपी प्रवीण पोखरेलले बताउनुभयो घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ कान्तिपुर डायरीमा अब खोटाङ डायरीको पालो डायरीमा डम्बरस राई नमस्कार रूपाकोट मजगढी नगरपालिकाको आवधिक योजना निर्माण सुरु भएको छ समृद्ध नगरपालिका बनाउन करन विकासको प्राथमिकीकरण गर्न आवधिक योजना निर्माण सुरु भएको हो आवधिक योजनाका लागि स्विस सरकारले प्राविधिक सहयोग गरेको रूपाकोट म जगरी नगरपालिकाका मेयर दीपनारायण रिजाले बताउनु भयो समृद्ध नगरपालिका निर्माणका लागि पाँच वर्षै योजना निर्माण गरिने मेयर रिजालले सुनाउनु भयो आगामी पाँच वर्षभित्र मुलुककै नमुना नगरपालिका बनाउने योजनाका साथ नगरपालिकाका सबै वडाका विषयगत तथ्याङ्क सङ्कलन गरिएको र त्यसै आधारमा योजना बन्नेछ जिल्ला स्थित विभिन्न ठाउँमा निर्माणाधीन आदिवासी जनजाति सम्बद्ध संरचनाहरू अलपत्र तथा गुणस्तरहीन बनेको गुनासा आएका छन् रूपाकोट मजगढी नगरपालिका दुई अल्छेढुङ्गा स्थित आदिवासी जनजाति संग्रहालय दल सम्बद्ध निर्माण उपभोक्ता समितिको अनियमिततापछि पाँच वर्षदेखि अलपत्र अवस्थामा छ त्यस्तै हलसी तुवाचुङ नगरपालिकामा पर्ने तुवाचुङ जायजुमको भवन पनि अपायक बन्ने ठाउँमा निर्माण गरिएकोले प्रयोगविहीन बनेको छ यसबारेमा तुवाचुङ जायजुम संरक्षण समितिका पदाधिकारीहरू बिचमै मतभेद भएको स्रोतले जनाएको छ लागत अनुसारको गुणस्तर पनि नभएको संरक्षण समितिका एक सदस्यले बताए सुन्तलाबाट यो वर्ष आठ करोड भन्दा बढी रकम खोटाङ जिल्ला भित्रिएको छ जिल्ला कृषि विकास कार्यालय खोटाङका बागबाडी विकास अधिकारी कौशल कुमार यादवका अनुसार जिल्लामा उत्पादित सात हजार तिन सय अस्सी मेट्रिक टन सुन्तला मध्ये तिस प्रतिशत मात्र निकासी हुँदा आठ करोड पचासी लाख साठी हजार रुपियाँ मूल्य बराबरको सुन्तला निकासी भएको हो अन्य सत्तरी प्रतिशत सुन्तला आन्तरिक रूपमा खपत भएको यादवले बताउनु भयो यादवका अनुसार जिल्लामा उन्तिस करोड बयानब्बे लाख बराबरको सुन्तला उत्पादन

अब आर्थिक प्रसङ्ग इलामको सिद्धीखोला जलविद्युत आयोजनामा दुईवटा ब्याङ्कले लगानी गर्ने भएका सन्दर्स मेगावड क्षमताको सिद्धीखोला जलविद्युत आयोजनामा प्राइम कमर्सियल ब्याङ्क र नेपाल इन्भेस्टमेन्ट ब्याङ्कले संयुक्त रूपमा एक अर्ब सत्ताइस करोड रुपियाँ लगानी गर्ने तय भएको जलविद्युत आयोजनाका अध्यक्ष केशव कुमार बुढाथोकीले बताउनु सो जलविद्युत आयोजनाका लागि एक अर्ब तिरासी करोड रुपियाँ लगानी अनुमान गरिएको छ बाँकी रकम भने लगानीकर्ताबाटै लगानी गरिनेछ इलामको रोङ गाउँपालिका वडा नम्बर एकको रम्याङ स्थित सिद्धिखोलामा तेइस मिटर लामो बाँध बाँधेर जलविद्युत आयोजना सञ्चालन गर्ने तयारी भइरहेको छ जलविद्युत आयोजनालाई सोह्र किलोमिटर लामो तेत्तिस केवी प्रसारणलाई निर्माण गरी नेपाल विद्युत प्राधिकरणको फिकल सब स्टेशनमा जडान गरिनेछ यस आयोजनाले वार्षिक पचपन्न दशमलव सात एक गिगावाट आवर ऊर्जा उत्पादन गर्नेछ भारतीय रेलवेको जामका कारण कृषि सामग्री कम्पनी पर्साको सात हजार पाँच सय मेट्रिक टन युरिया मल भारतमा अड्किएको छ भारतको विशाखापट्टनम बन्दरगाहबाट नेपालका लागि हिँडेको सात हजार पाँच सय मेट्रिक टन युरिया मल बोकेको तीनवटा रेलवे र्याक पश्चिम बंगालको आसन्न सोल रेलवे स्टेशन नजिक रोकिएको हो करिब सात अघि विशाखापट्टनम बन्दरगाहबाट शीर्ष्या सुखा बन्दरगाह बिरगंजका लागि हिँडेको तीनवटा रेलवे र्याक रेलवेको जामका कारण भारतमै अड्किएको कम्पनी बिरगंज क्षेत्रीय कार्यालय प्रमुख अशय कुमार श्रीवास्तवले भयो यो मल भारतको इन्डियन पोटास लिमिटेडले ग्लोबल टेण्डरबाट ओमानबाट खरिद गरी ल्याएको हो कुल बाह्र हजार पाँच सय मेट्रिक टन युरिया मल आपूर्तिको सहमति अन्तर्गतको दुई रियाक युरिया मल भने यसै बेरगाउँछ आइसकेको वहाँले जानकारी दिनुभयो अब अन्तर्राष्ट्र प्रसङ्ग अमेरिकी कङ्ग्रेसले सङ्घीय अनुसन्धान ब्युरो एफपिआईले राष्ट्रपति डोनाल्ड ट्रम्पको चुनावी अभियानको अनुसन्धान गर्दा शक्तिको दुरुपयोग गरेको आरोप लगाउँदै प्रतिवेदन सार्वजनिक गरेको छ एफपिआईले सो कदमप्रति गम्भीर चिन्ता व्यक्त गर्दै मुख्य तथ्यहरू हटाइएको कुछ जनाएको छ चुनावी अभियानका क्रममा ट्रम्पका विदेशी मामिला सल्लाहकार रहेका का कार्टर पेजको टेलिफोन रेकर्डिङमाथि सो प्रतिवेदन केन्द्रित रहेको बिबिसीले उल्लेख गरेको छ कार्टरलाई सन् दुई हजार सोह्रको अक्टोबरमा विद्युतीय निगरानीमा राखिएको थियो रिपोर्टमा न्याय मन्त्रालय र एफपिआईलाई कार्टर जासुसी गर्न प्रमाणित नभएको प्रतिवेदनलाई आधार बनाएको आरोप लगाइएको छ ट्रम्पले बर्खास्त गरेका आइपिआई का, का पूर्व निर्देशक जेम्स कोमीले सो प्रतिवेदन बैमानीपूर्ण ढङ्गले झुक्याउने हिसाबमा ल्याइएको बताउनु भएको छ इटलीको माचे राथा शहरमा गुडिरहेको गाड़ीबाट विदेशीले लक्षित गरी गोली गोलाबारी भएको छ सो घटनामा चारजना घाइते भएका छन् कारमा आएका आक्रमणकारीले शहरको रेलवे स्टेशन सहित विभिन्न क्षेत्रमा विदेशीले लक्षित गरी फायरिङ गरेको बीबीसीले उल्लेख गरेको छ यसैबीच सो शहरमा मेयरले सर्वसाधारणलाई घरभित्रै रहन आग्रह गरेका छन् फायरिङ अहिले पनि जारी रहेको जनाइएको छ सो घटनामा घाइतेको संख्या बढ़ेको भए पनि आधिकारिक पुष्टि भएको छैन अब खेल प्रसङ्ग नेपाल पुलिस क्लबले सोरोम संस्करणको आहारा र गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि जितेको छ सा सहारा क्लबले दुई हजार अन्ठाउन्न सालमा गराएको क्यान क्याराभान गोल्ड कपको पहिलो विजेता बनेको पुलिसले आज समेत पाँच पटक पोखरामा उपाधि उपचालेको छ पोखरा रङ्गशालामा आज भएको फाइनलमा रुसलान थ्री स्टारलाई एक शून्यले पराजित गर्दै पुलिसले उपाधि जितेको हो निर्धारित नब्बे मिनट गोलरहित बराबरीमा सकिएपछि थपिएको बिस मिनटमा पुलिस गोल गर्न सफल भयो पुलिसको जितमा खेलको सयौँ मिनटमा राम वाजीले निर्णायक गोल गरे उपाधिसँगै पुलिसले सात लाख रुपियाँ हात पारेको छ भने उपविजेता थ्री स्टारले तीन लाख पचास हजारमा चित्त बुझाएको छ प्रतियोगितामा बाह्र टिम सहभागी थिए उत्कृष्ट खेलाड़ी घोषित रवि पासवानले स्कुटर प्राप्त गरे सर्वाधिक गोलकर्तामा नेपाल पुलिसका सुमन लामा र थ्री स्टारका विश्वास श्रेष्ठ सर्वोत्कृष्ट गोलरक्षकमा नेपाल पुलिसका शत्रु दहन चौधरी डिफेन्डरमा पुलिसका अजित भण्डारी मिडफिल्डरमा थ्री स्टारका सुनिल बल स्ट्राइकरमा थ्री विश्वास श्रेष्ठ र उत्कृष्ट प्रशिक्षकमा पुलिसका अनन्त थापा घोषित भए विधावत पुरस्कारको राशि जनही थियो सिएमसी संकटा क्लब बुढा सुब्बा गोल्ड कप फुटबलको समय फाइनलमा प्रवेश गरेको छ धरान नगशालामा सभाको उद्घाटन खेलमा लक्ष्मी हुन्डाई मनाङमोर शान्तिलाई एक शून्यले पराजित गर्दै संकटा अन्तिम चारमा प्रवेश गरेको हो संकटालाई जित दिलाउन खेलको पचहत्तर मिनटमा अर्नेस्ट टाम्पाले निर्णायक गोल गरे प्रतियोगितामा भोलि आयोजक धरान फुटबल क्लब र भारतको दुर्गापुर स्टिर कोलकाता फुटबल क्लब बीच प्रतिस्पर्धा हुनेछ आटोली सहभागी प्रतियोगिताको पुरस्कार राशिमा यसपटक वृद्धि गरिएको छ उपाधि विजेताले लाख र उपविजेताले तीन लाख रूपैयाँ प्राप्त गर्नेछ सा। त्यस्तै सात विधाको उत्कृष्ट खेलाड़ीले जनाई पच्चीस हजार तथा सर्वोत्कृष्ट खेलाड़ीले एउटा मोटरसाइकल प्राप्त गर्ने आयोजक धरान फुटबल क्लबले जनाएको छ तहको निर्वाचन नेपालको स्थायित्व एवं लोकतान्त्रिक विकासमा कोषे ढुङ्गा हुने भारतको विश्वास द्विपक्षीय सम्बन्ध नयाँ उचाइमा लैजान आपसी हितको आधारमा सहकार्य गर्ने भनाई नेताहरूबाट फरक फरक नाम प्रस्ताव भएपछि राजपाले मुख्यमन्त्री सभामुख र उपसभामुख चयन गर्न सकेन संघीय समाजवादी फोरमको बैठक जनकपुरमा जारी दुई पाँच छ र सातमा प्रदेशसभा बैठक भोलि बस्दै जिल्लालाई राष्ट्रिय सडक सञ्चालनमा जोड्नु डोल्पाका सांसदको एकमात्र उद्देश्य राष्ट्रपति ट्रम्पको चुनावी बारेको अनुसन्धानका क्रममा ले शक्तिको दुरुपयोग गरेको अमेरिकी कङ्ग्रेसको आरोप र श्री स्टारलाई पराजित गर्दै नेपाल पुलिसले आहारा र गोल्ड कप फुटबलको उपाधि जित्यो मनाङ मर्स्याङदी बुढा सुब्बा गोल्ड कपको उद्घाटन खेलबाटै बाहिरियो कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ आठ बजे हामी सेक्युरिटी एन्ड क्राइम डायरीका साथमा उपस्थित हुनेछौँ अहिले यसलाई सहकर्मी कमला र म पार्वत आज्ञा माग्छौ नमस्कार